बिहानी। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय सम्पूर्ण दर्शकहरू, प्रभातकालीन हार्दिक नमस्कार। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भएका छौं। श्रीमद् भगवत गीता को बारेमा हामीले विभिन्न श्रृङ्खलामा चर्चा परिचर्चा गर्दै आएका छौं। गीता को तृतीय अध्याय तेस्रो अध्याय को 14 श्लोक यहाँ भगवान श्री कृष्णले अर्जुनलाई कर्मयोग को बारेमा उपदेश गर्दै हुनुहुन्छ। कर्ममा किन प्रवृत्त हुने, कर्तव्य कर्म को बारेमा बताइसकेपछि जो अर्जुन आफ्नो कर्तव्य कर्मबाट पछाडि हट्न खोज्दै थिए, आफ्नो कर्तव्य कर्मबाट उनी विमुख हुने प्रयत्न गर्दै थिए, त्यस प्रकारको मति, त्यस प्रकारको भावना अर्जुनमा उत्पन्न भयो। यदि कुनै पनि कर्ममा प्रवृत्त हुँदाखेरि आसक्तिदेखि रहित बन्न सकिन्छ, मोहदेखि मुक्त बन्न सकिन्छ र त्यहाँ कुनै पनि सकाम भावनालाई, कुनै पनि कामको भावनालाई ग्रहण गरिँदैन भने त्यस्तो कर्म वास्तवमा कर्तव्य कर्म हो। र त्यस्तो भावनाको साथमा यदि हामी शास्त्र निर्दिष्ट कर्ममा प्रवृत्त बन्यौं भने हाम्रो निमित्त त्यो नै असाध्यै कल्याणकारक हुन्छ। त्यसैबाट श्रेयो परमवाप्स्यथ, अर्थात् परम श्रेय, परम कल्याण त्यसैबाट प्राप्त गर्न सकिन्छ। त्यसकारण हामीहरू आफ्नो कर्ममा किन प्रवृत्त हुने, त्यो भावनालाई हामीले ग्रहण गर्नुपर्छ। अर्जुनलाई पनि त्यो कर्ममा किन प्रवृत्त हुने, अर्थात् अर्जुनलाई कर्ममा प्रवृत्त बनाउनको निमित्त पनि कर्ममा प्रवृत्त हुनुपर्छ भनेर यहाँ भगवानले भन्नुहुन्छ। अन्नाद् भवन्ति भूतानि पर्जन्याद् अन्नसम्भवः यज्ञाद् भवति पर्जन्यो यज्ञकर्म समुद्भवः यज्ञाद् भवति पर्जन्यो यज्ञकर्म समुद्भवः। त्यसकारण तिमी यज्ञ कर्ममा लाग, तिमी आफ्नो कर्तव्य कर्ममा लाग। यहाँ यज्ञ कर्म भनेको कर्तव्य कर्म किन त भन्दा
अन्नाद भवन्ति भूतानि। यो चराचर जगतमा जति पनि प्राणीहरू छन्, यहाँ भूत शब्दले प्राणीहरूको वाचक हो, प्राणीहरूलाई बोध गराउँछ। किनभने पञ्चमहाभूतले बनेको शरीर, जहाँ पृथ्वी, जल, तेज, वायु, आकाश यी पञ्चतत्त्वले बनेको शरीर, पञ्चमहाभूतले बनेको शरीर, त्यसकारण हामीले पाञ्चभौतिक शरीर भन्छौँ यो शरीरलाई। र जति पनि जीवहरू छन्, जति पनि प्राणीहरू छन्, ती सबै जीवहरू, प्राणीहरू अन्नाद भवन्ति। प्राणीहरूको उत्पत्ति भनेको अन्नबाट हुँदछ। अन्नबाट नै सम्पूर्ण प्राणीहरू, जीवहरूको उत्पत्ति हुन्छ। अन्न बिना जीवहरू आश्रित, अन्नमा आश्रित भएर जीवहरू रहेका हुन्छन्। त्यसकारण यहाँ अन्नाद भवन्ति भूतानि। भूतानि प्राणीहरू अन्नाद भवन्ति, अन्नबाट उत्पन्न हुन्छन्। र त्यसपछि अब त्यो अन्नको उत्पत्ति कसरी हुन्छ? पर्जन्याद अन्न सम्भवः। वर्षाबाट, वृष्टिबाट अन्न उत्पत्ति हुन्छ। वृष्टिबाट नै अन्नको सम्भव हुन्छ। जहाँ जल हुँदैन, जल वर्षा हुँदैन, जल वर्षा भयो, पानीको सिंचन भयो, जहाँ पानीको सेचन भयो, त्यहाँ मात्रै अन्नको उब्जनी हुन्छ, अन्न उत्पत्ति हुन्छ। अर्थात् वृष्टि वर्षा बिना अन्नको उत्पत्ति हुँदैन। अब त्यो वर्षा कसरी हुन्छ भने यज्ञाद भवति पर्जन्यो। यज्ञबाट वर्षा उत्पन्न हुन्छ। यज्ञ कर्म गरिसकेपछि वृष्टि हुन्छ, यज्ञ हवन आदि कर्महरूद्वारा। त्यसकारण यज्ञ कर्म समुद्भव। तिमी यज्ञ कर्ममा लाग, यज्ञ कर्ममा तिमी प्रवृत्त बन। अब यहाँ यो श्लोकमा यहाँ भगवानले जुन यज्ञ कर्ममा प्रवृत्त बन भनेर जुन कुरा अर्जुनलाई भन्नुभयो, एउटा यज्ञ शब्दबाट यज्ञका विभिन्न प्रकारहरू, यज्ञका विभिन्न सन्दर्भहरू हामीले अगाडिका श्रृङ्खलाहरूमा पनि चर्चा गर्दै गरेका छौँ। र यज्ञबाट एउटा हवनादि कर्म, त्यो पनि यज्ञ भयो। अब हवनादि कर्मबाट जो शास्त्रीय विधि अनुरूप गरिने कर्म हो, त्यो कर्मबाट प्राणीहरूको उत्पत्ति अन्नबाट हुन्छ, अन्नको उत्पत्ति वर्षाबाट हुन्छ, वर्षा यज्ञबाट हुन्छ। त्यसकारण यज्ञ कर्ममा प्रवृत्त बन्नुपर्छ। एउटा अर्थ यो भयो। यहाँ हामीले अलिकति अझै चिन्तन गर्नुपर्छ।
यति एउटा साधारण अर्थलाई मात्रै यो श्लोकले बताउन खोजेको छैन। यहाँ यज्ञ शब्दको ठाउँमा कर्तव्य कर्म भनेर सम्झनुस्। अब कर्तव्य कर्म गरिसकेपछि अन्नाद भवन्ति भूतानि पर्जन्याद अन्न सम्भवः यज्ञाद भवति पर्जन्यो। अब यज्ञबाट अर्थात् हामीले कर्म नगरिकन फल प्राप्त हुँदैन। हामी आसक्ति रहित ढङ्गले निष्काम भावनाले, यहाँ यज्ञ भनेको किन भन्दा कर्म दुई किसिमका हुन्छन्, सकाम कर्म र निष्काम कर्म। निष्काम कर्म मात्रै यज्ञ हुन्छ, सकाम कर्म यज्ञ हुँदैन। जुन कर्म अरूको कल्याणको अभिलाषाले गरिन्छ, जुन कर्मबाट कल्याणको मात्र अपेक्षा हुन्छ, त्यस्तो काम रहित निष्काम भावले गरिएको कर्म, त्यस्तो कर्मले यहाँ यज्ञलाई बुझाउँछ। अब यदि त्यसरी विभिन्न कर्म, विभिन्न मानिसका विभिन्न कर्म हुन्छन्, घर परिवार समाज देश प्रति आफूले निर्वाह गर्नुपर्ने भूमिका र ती प्रत्येक कर्ममा प्रवृत्त बन्दाखेरि यदि निष्काम भावनाले पूजा गरिन्छ अथवा निष्काम भावनाले स्वार्थरहित ढङ्गले समाजको देशको सेवा गरिन्छ, राजनीतिज्ञहरूको कर्तव्य कर्म भनेको निष्काम भावनाले देश र जनताको सेवा गर्नुहुन्छ। त्यस्तै प्रत्येक मानिसका आफ्ना आफ्ना कर्महरू हुन्छन् र ती कर्मबाट यज्ञाद भवति पर्जन्यो, यज्ञबाट अर्थात् कर्तव्य कर्म गरिसकेपछि वर्षा भनेको त्यो कर्मबाट फल प्राप्त हुन्छ। अब त्यो फल प्राप्त भइसकेपछि पर्जन्याद वृष्टि सम्भवः, त्यो वृष्टि रूपी फलद्वारा पर्जन्याद अन्न सम्भवः, कर्मद्वारा यज्ञबाट यज्ञ कर्मबाट जुन वृष्टि प्राप्त भयो, वर्षा प्राप्त भयो र वर्षाबाट कर्तव्य कर्मबाट प्राप्त गरेको धनबाट अन्न आदि कुराहरू, हाम्रा आवश्यकता पूरा गर्ने वस्तुहरू प्राप्त हुन्छन् र ती आवश्यकता पूरा भइसकेपछि मानिसको हाम्रो जीवन, हाम्रो दिनचर्या पनि सहज बन्दै जान्छ। त्यसकारण पनि एउटा यो शरीरको निर्वाहको निमित्त पनि कर्म गर, शरीरका विभिन्न आवश्यकताहरू हुन्छन् तिनको निमित्त पनि कर्म गर। यहाँ यो जीवनलाई पनि उत्कृष्ट बनाउने र जीवनको लक्ष्य पनि प्राप्त गर्ने गरी कर्मयोगको मार्ग यहाँ निर्देश गरियो र त्यसरी कर्म गरेर यहाँको यज्ञ शब्दबाट यज्ञादि कर्म र कर्तव्य कर्म यी दुवै कुरालाई यहाँ बोध गराउन खोजिएको छ र त्यसकारण त्यसरी गयौ भने तिमीले कल्याण प्राप्त गर्दछौ। त्यसकारण तिमी
यज्ञ कर्म समुद्भव, यज्ञ कर्ममा तिमी लाग, यज्ञ कर्ममा तिमी प्रवृत्त बन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल माघ 29 गते शनिबार, ईस्वी सम्वत 2022 फेब्रुअरी 12 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ शुक्ल पक्ष एकादशी तिथि, मृगशिरा नक्षत्र, विष्कम्भ योग, भद्राकरण, आनन्दादि योगमा वज्र योग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज भीमा एकादशी व्रत पनि रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:46 हुनेछ भने सूर्यास्त साँझ 5:52 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। तपाईँको मनमा नकारात्मक विचारहरूको प्रवेश हुन सक्छ। काम गर्ने जोस जाँगरमा केही कमी हुन सक्छ। आफ्ना कार्यहरू सिद्धि हुनको लागि केही विलम्ब हुन सक्ने सम्भावना रहेको देखिन्छ। भाग्यबलको केही नकारात्मक प्रभाव रहेको छ। त्यसकारणले गर्दाखेरि एकचोटिमा असफल भयो भन्दैमा कामहरूबाट चाहिँ त्यति विचलित नहुनुहोला। त्यसै गरी आजको दिनमा पारिवारिक जीवनको सँगको सम्बन्ध, पारिवारिक सदस्यहरूको सँगको सम्बन्धमा पनि केही मनमुटावहरू, केही अविश्वासको अवस्थाहरू सिर्जना हुन सक्छन्। त्यसकारणले गर्दाखेरि समय प्रतिकूल छ भन्ने ठानेर आफ्ना व्यवहारहरूलाई केही सुधार गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि त्यसबाट हुन सक्ने नकारात्मक प्रभावहरूबाट केही हदसम्म भए पनि बच्न सकिने देखिन्छ। वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा नयाँ क्षेत्रमा धन लगानी गर्दै हुनुहुन्छ, आर्थिक पक्षको लगानी गर्दै हुनुहुन्छ भने पनि त्यो आजको लागि अत्यन्तै अनुकूल समय हो। त्यो अत्यन्तै फलदायी हुनेछ भविष्यमा। त्यसै गरी आजको दिनमा पारिवारिक सदस्यहरूको कारणले गर्दाखेरि, उनीहरूको सहयोगको कारणले गर्दाखेरि तपाईँको अत्यन्तै दीर्घकालीन प्रभावमा पार्ने कार्यहरूमा सिद्धि हुन सक्ने सम्भावना, महत्त्वपूर्ण कार्यहरूमा चाहिँ उपलब्धिहरू हासिल गर्न सकिने, पूर्ण भएर जाने त्यस्ता कार्यहरू गर्ने सम्भावना पनि रहेको छ। दाम्पत्य जीवन पनि आजको दिनमा सुखमय, मधुरतामय रहने देखिन्छ। त्यसै गरी आजको दिनमा साथी, सहकर्मी, शुभेच्छुकहरूले पनि तपाईँले इच्छा गरिए अनुसारकै, अपेक्षा गरिए अनुसारकै सहयोग प्रदान गर्नेछन् र तपाईँका काम सिद्धि गर्नको लागि त्यसबाट सघाउ पुग्नेछ। व्यापार व्यवसायमा संलग्न हुनेहरूले पनि आजको दिनमा आर्थिक पक्षबाट मजबुत भएको त्यो प्रतिफलहरू प्राप्त गर्न सक्नेछन् र व्यापार व्यवसायमा पनि उन्नति हुने सम्भावना रहेको देखिन्छ। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा अत्यन्तै सकारात्मक विचारहरूको प्रवेश मनमा हुनेछ र आत्मबल, आत्मविश्वासमा पनि वृद्धि भएर जाने देखिन्छ। त्यसै गरी आजको दिनमा तपाईँले गरेका कामहरूले उचित मूल्याङ्कन प्राप्त गर्नेछन् र तपाईँले गरेको निर्णयले पनि भविष्यमा अत्यन्तै दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पार्नेछ। तपाईँका कामले समाजमा पनि राम्रो सकारात्मक प्रभाव पार्नेछ। तपाईँको व्यक्तित्वलाई अझै वृद्धि गर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा अध्ययन अनुसन्धानको क्षेत्र पनि अत्यन्तै उपलब्धिमूलक रहनेछ। सृजनशील बौद्धिक कार्यहरूबाट पनि तपाईँले अपेक्षित रूपमा सफलताहरू प्राप्त गर्न सकिने, अर्थात् आर्थिक रूपमा पनि त्यसबाट उपलब्धिहरू हासिल गर्न सक्ने सम्भावना रहेको छ। आजको दिन अत्यन्तै अनुकूल छ। त्यसलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ, केही प्रतिकूल रहेको छ। विशेष गरी आजको दिनमा अनावश्यक क्षेत्रमा धनको खर्च हुने अथवा अनुपलब्धिमूलक क्षेत्रमा धन खर्च हुने र आम्दानी पनि ठप्प प्राय हुने अथवा अवरोध हुने आम्दानीमा, जसको कारणले गर्दाखेरि आएर भएको असन्तुलन हुने अथवा आर्थिक सङ्कटको स्थिति सामना गर्नुपर्ने समस्या आउन सक्छ। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्थामा पनि केही प्रतिकूलताहरू आउन सक्छन्। शत्रुहरूले पनि केही दुःख दिन सक्छन्। त्यसै गरी आजको दिनमा तपाईँका कार्यहरूमा पनि केही विलम्बहरू हुन सक्छन्। त्यसकारण आजको दिनमा विचलित नभइकन अगाडि बढ्नुहोला। सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। व्यापार व्यवसायमा संलग्न हुनेहरूले आजको दिनमा अत्यन्तै कारोबारमा गतिशीलता भएको पाउनेछन्। त्यसै गरी नयाँ क्षेत्रमा
आम्दानीको सम्भावना पनि रहेको छ, नयाँ खालका अवसरहरू पनि प्राप्त हुन सक्ने सम्भावना रहेको छ। त्यसै गरी मान सम्मान पदोन्नति वृद्धि हुनेछ। यदि जागिरी हुँदै हुनुहुन्छ भने त्यसै गरी तपाईँले गरेका निर्णयहरू पनि आजको दिनमा अत्यन्तै त्यसले दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पार्नेछ। मनमा चाहिँ सकारात्मक विचारहरू पनि आजको दिनमा उत्पन्न भएर जानेछन्। शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिनेछ भने शरीरमा पनि आरोग्यता निरोगिताको अवस्था सिर्जना हुनेछ। कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा विशेष गरी तपाईँले गरेका निर्णयहरूले सकारात्मक प्रभाव पार्नेछन् र तपाईँको कामहरूको प्रशंसा तारिफ चारैतिर हुनेछ। त्यसै गरी आजको दिनमा प्रेम जीवन पनि उपलब्धिमूलक रहनेछ। प्रेम जीवनमा सम्बन्धहरू छन् थप प्रगाढ भएर जाने सम्भावना रहेको छ भने आत्मीयजन आफन्तजन शुभेच्छुकहरूबाट पनि तपाईँले अपेक्षा गरिए अनुसारको सहयोग प्राप्त गर्न सक्ने हुनेछ र आर्थिक क्षेत्रमा नयाँ क्षेत्रमा लगानी गर्ने अवसरहरू सम्भावनाहरू पनि प्राप्त हुन सक्छन् भने बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ। नयाँ व्यक्तिसँगको चिन्जानको कारणले गर्दाखेरि तपाईँको व्यावसायिक जीवनमा पनि केही वृद्धि हुने सम्भावना रहेको देखिन्छ। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा भाग्यबलको नकारात्मक अथवा न्यून प्रभाव रहेको छ, जसको कारणले गर्दाखेरि तपाईँले जति मेहनत गरेर काम गर्नुभएको छ त्यसअनुसारको प्रतिफल परिणामहरू प्राप्त गर्न नसकिने सम्भावना पनि रहेको छ। काम गर्ने उल्लास उमङ्गमा केही कमी हुनेछ, जसको कारणले गर्दाखेरि तपाईँको कार्यक्षेत्रमा पनि केही विवादहरू सिर्जना हुन सक्छन्। बोलीमा केही विवादास्पद अर्थ लाग्न सक्छ, बोल्दाखेरि केही संयमता धैर्यता अपनाउनु होला। यद्यपि दाम्पत्य जीवन भने आजको दिनमा अनुकूल नै रहेको देखिन्छ। प्रेम सम्बन्धमा भने आजको दिनमा केही सजगता होसियारी अपनाउनु पर्ने आवश्यकता रहेको छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा यात्रा अत्यन्तै उपलब्धिमूलक हुनेछ। यात्राको क्रममा अत्यन्तै रोमाञ्चक यात्राको कारणले गर्दाखेरि दिन अत्यन्तै रमाइलोपूर्ण तरिकाले व्यतीत हुनेछ। गुप्त क्षेत्रहरूबाट नसोचेको क्षेत्रहरूबाट पनि धन आगमन हुने सक्ने सम्भावना रहेको देखिन्छ भने प्रेम जीवन पनि आजको दिनमा अत्यन्तै सफलीभूत भएर जानेछ, सफल हुनेछ। त्यसै गरी आजको दिनमा आर्थिक कारोबारहरूबाट पनि मजबुतको अवस्था रहने देखिन्छ। त्यसैले आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। धनु राशि धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा साझेदारीमा यदि केही काम गर्ने योजनामा हुनुहुन्छ अथवा गरिसक्नु भएको छ भने पनि त्यसबाट अत्यन्तै सकारात्मक प्रतिफलहरू परिणामहरू प्राप्त गर्न सकिने सम्भावना रहेको छ। जीवनसाथीको सल्लाहमा गरिएको कामले आजको दिनमा विशेष अर्थ राख्नेछ र त्यसबाट दीर्घकालीन रूपमा तपाईँलाई फाइदाजनक उपलब्धिहरू हासिल गर्न सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव रहेको छ भने नयाँ नयाँ अवसरहरू नयाँ नयाँ कामका जिम्मेवारीका अवसरहरू पनि प्राप्त हुन सक्नेछन् र तपाईँलाई दिएको जिम्मेवारी अत्यन्तै कुशलताका साथ पुरा गर्ने र आफ्नो पदीय जिम्मेवारी अत्यन्तै सकारात्मक तरिकाले पुरा गर्न सक्ने सम्भावना भएको हुनाले तपाईँको व्यक्तित्वमा पनि आजको दिनमा वृद्धि भएर जानेछ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिनेछ भने शरीरमा पनि आरोग्यताको स्थिति निरोगिताको स्थिति हुनेछ। रोगहरूबाट लड्दै हुनुहुन्छ भने आजको दिनमा त्यसबाट केही सहजताको तर्फ चाहिँ उन्मुख हुन सकिनेछ। त्यसै गरी धन खर्च भएको क्षेत्रबाट पनि उपलब्धिहरू हासिल गर्न सकिने सम्भावना रहेको छ भने साथीभाइहरूले पनि अत्यन्तै तपाईँलाई सहृदयताका साथ अत्यन्तै आत्मीयताका साथ सहयोग गर्नेछन्, जसका कारणले गर्दाखेरि तपाईँका कार्यहरू सिद्धि हुनेछन्। लामो समयदेखि रोकिएका कार्यहरू आजको दिनमा पुरा भएर जानेछन्। रमाइलोमा सहभागी हुने अवसर मिल्नेछ भने रमाइलो जमघटको सम्भावना पनि रहेको देखिन्छ। नयाँ व्यक्तिसँगको चिन्जान नयाँ व्यक्तिसँगको अतिथिहरूको सत्कार गर्न पाइनेछ। त्यसकारण आजको दिन अत्यन्तै उपलब्धिमूलक रहेको देखिन्छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा गरिएको लगानी व्यर्थ भएर जानेछ। त्यो अनुसारको प्रतिफलहरू प्राप्त गर्न नसकिने अवस्था रहेको छ। मनमा नकारात्मक विचारहरू प्रवेश गर्नेछन् भने काम गर्ने जोस जाँगरमा पनि वृद्धि भएको देखिने छैन। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्थामा केही असन्तुलित अवस्था आउन सक्छ। त्यस कारणले गर्दाखेरि खानपान जीवनशैलीलाई ध्यानमा राखेर अगाडि बढ्नुभयो भने पक्कै पनि त्यसबाट पर्ने नकारात्मक असरहरू प्रभावहरू केही कम भएर जान सक्छन्। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना रहेको हुनाले आफ्नो सुरक्षा व्यवस्थालाई अत्यन्तै मजबुत बनाएर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा तपाईँका कामहरूमा पनि विभिन्न खालका व्यवधानहरू हुन सक्छन्। सकिने लागेका कामहरूमा पनि विभिन्न खालका
झन्झटहरू देखा पर्ने सम्भावना रहेको छ भने प्राप्त हुने लागेको जिम्मेवारी पनि गुम्नेछ। व्यक्तिहरूसँगको सम्बन्धमा झैझगडाहरू उत्पन्न हुनेछन्। मुद्दा मामिलाहरू विवादहरूमा पनि आजको दिनमा त्यसमा फस्न सक्ने सम्भावना पनि रहेको छ। त्यसकारणले आजको दिनमा केही विचलित नभइकन सकारात्मक सोचका साथ सोच विचारका साथ सुविचारित तरिकाले अगाडि बढ्नुभयो भने पक्कै पनि त्यसबाट हुने नकारात्मक असरलाई केही भए पनि कम गर्न सकिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्ने बारेमा सामान्य रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइए अनुसारको कुराहरूलाई ध्यानमा राखेर आफ्नो कर्महरूलाई पनि सकारात्मक दिशातर्फ अगाडि बढाउनु होला। पक्कै पनि त्यसबाट नकारात्मक प्रभावहरूमा केही न्यूनता आउन सक्छ र यो भन्दै तपाईँको आजबाट म पनि बिदा हुन्छु। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। नमस्कार, धन्यवाद। मिड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिप्रेक्षलसन्मुखाय वन्यस्रजे कमलवेत्रविषाणवेणु लक्ष्मस्त्रिये मृदुपते पशुपङ्गजय। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुविधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। पूर्व दिनका श्रृङ्खला जस्तै ज्योतिष शास्त्र अन्तर्गत वास्तुको के महत्त्व छ र वास्तुशास्त्र अनुसारले घरमा कुन दिन कुन समयमा बढार्नु हुँदैन र कस्तो प्रकारका चिजहरू मिसाएर पोछा लगाउँदाखेरि वास्तु दोष दूर भएर जान्छ। दुईटा क्वेसन छ। एक नम्बर त घर कतिखेर शुद्धिकरण गर्ने, सकेसम्म जुन हामीले नित्य घरमा बढारिन्छ र त्यसका अलावा कोठाहरू भए, हामीले बेडरुम भयो, टिभी रुम भयो, यो चाहिँ हामीले सम्पूर्ण कुरा चाहिँ नि सामान सारेर निकालेर शनिबार त्यसको चाहिँ नि सफाइहरू गर्दाखेरि, अहिलेको भाषामा भ्याकुमहरू लगाउँदाखेरि उपयुक्त राम्रो हुन्छ। अब हामीलाई समय छैन भोलि भनेर रात्रिको समयमा कहिल्यै पनि हामीले झाडु लाउनु हुँदैन र त्यो कुँडा फ्याँक्नु पनि हुँदैन। त्यो फोहोरलाई कुँडा भनिन्छ। त्यो रात्रिको समयमा झाडु लाउन आवश्यक पर्यो भने लाउनुहोस्, नत्र लाउँदैन लाउनुहोस् र त्यो लाएको कुँडा चाहिँ नि फोहोरलाई एकतिर थुप्र्याएर राख्नुहोस्, भोलिपल्ट मात्रै फ्याँक्नुहोस्। एउटा सानो दृष्टान्त घटित घटना हजुरहरूलाई म सुनाउँछु। हामी भारतवर्षमा पढ्न बस्दाखेरि, भारतवर्ष भनेको हाम्रो पनि यो हो, तर चाहिँ नि अब इन्डिया जुन नाउँ राखेको छ नि त्यो चाहिँ नि इन्डिया भारत हो। र त्यो कुँडा फ्याँक्ने क्रममा के छ भन्दाखेरि, अब यो घरहरू 3-4 मन्जिलका घर हो नि, औला अनि झाडु लायो हो र त्यो कुँडा चाहिँ राति नै अर्काको घरबाट जग्गामा सागबारीतिर आँगनतिर फ्याँक्दिन्छ। आज यस्तै, भोलि यस्तै, पर्सि यस्तै हुँदै धेरै समय व्यतीत भयो। त्यो मान्छे सज्जन रहेछ, केही पनि भन्दैन। राति फ्याँक्छ, उसले भोलिपल्ट बिहान चट्ट उठाउँछ, त्यो लिएर गएर फ्याँकिदिन्छ, केही पनि भन्दैन। एक दिन पार्टी खाएर आएको, पार्टीमा अलिकति केही अब त्यस्तै केही लाइछिन् के अरे,
गरगहनाहरू सबै फुकाएर राखिन्छन्, झाडुसाडु लगाइछन्, त्यो गरगहना पनि त्यही चाहिँ नि प्लास्टिकमा पोको पारेर त्यही पडोसीको घरमा उनले फ्याँकिदिन्। पडोसी दिन अल्टल गर्दै थिए, केही आवाज आयो, त्यो सुनको गहनाको गरम थियो। उनले खोलेर हेरे, गहना पो रहेछ, ओहो दिनुपर्छ भन्नाले। तर उनले विचार गरे, यो घटित घटना हजुरहरूलाई लाग्ला कि यो कुनै शास्त्रका कुरा होइन। फेरि अब मेरो गहना हरायो भन्ने त्यहाँ चाहिँ नि घाइको कुरा सुनियो। कतिपल्ट यो फोहोर फ्याँक्ने को भनेर पुलिसलाई भन्यो, नगरपालिकामा भन्यो, वरिपरिका कसैले पनि त्यो चाहिँ नि स्वीकारेन के। अनि त्यो दिन उनले स्वीकारिन्, म सधैँ हजुरको घर फोहोर फ्याँक्ने मै हुँ, मैले चाहिँ फोहोरमा गहनाहरू पनि फ्याँकेको रहेछु, र जति जो सजाय छ जे हजुरहरूले मलाई दिनुपर्छ त्यो दिनुहोस्, तर त्यो गहना चाहिँ फिर्ता गर्नु। उनले भने सजाय केही पनि छैन, सजाय यही भयो कि तपाईँले चाहिँ प्रायश्चित, गल्तीको प्रायश्चित गर्नुभयो, गल्तीको प्रायश्चित गर्नु नै तपाईँलाई सजाय भयो। र त्यो गहना उनले वापस गर्थे। र त्यस कारणले फोहोर कहिले पनि रात्रिको समयमा छतबाट केही फ्याँक्नुहुन्न। खाएका फलफुलका बोक्राहरू भए, बिस्कुटका कभरहरू भए, चक्लेटका खोलहरू भए, थुक्नु पनि हुन्न। त्यो जुन जुन स्थानमा वास्तु पुरुषको पूजा गरिएको हुन्छ त्यो स्थानमा माथिबाट खगार्दै थुक्दै गऱ्यो भने के त भन्दाखेरि लक्ष्मी बास हुन्न, लक्ष्मीले बासै बस्नुहुन्न त्यो घरमा। लक्ष्मी नबसेपछि हजुरले जति कमाउनुहोस् न, लक्ष्मी नबसेपछि के काम लाग्छ? कमाउनु त व्यक्तिले कति कमाउँछ जीवनभरि, अति कमाउँछ, तर उसको सह हुँदैन। लक्ष्मी टुक्ने हुन्न, बस्नुहुन्न लक्ष्मी। र वास्तुशास्त्र अनुसारले घर चाहिँ नि सुग्घर सफाहरू गर्दाखेरि चाहिँ नि नित्य प्रातःकालमा नै गर्नुपर्दछ। प्रातःकालमा। अनि त्यो घरहरू चाहिँ नि बढारिसकेपछि त्यो वास्तु राम्रो हुन्छ, एक नम्बरमा। अब हाम्रा दुईटा क्वेसन उठेका थिए। एउटा, झाडु कतिखेर लाउने, रातिको समय नलाउने, कहीँबाट नफ्याँक्ने, त्यसको जुन सम्बन्धित ठाउँ हो त्यही सम्बन्धित निकायमा नै त्यो चाहिँ नि फ्याँक्नु पर्ने, त्यो हामीले वर्णन गऱ्यौँ। र अब हामी वर्णन गर्न जाँदैछौँ कि वास्तुशास्त्र अनुसारले पोछा, अब हामी पहिला के त भन्दाखेरि लिप्ने भन्थ्यौँ नि। हाम्रो त धर्मशास्त्र अनुसारमा त लेपन गर्ने हो। जसरी भागवतमा गोपिनीहरूले कृष्ण कृष्ण भनेर चाहिँ नि घर लिप्दथे, गाई दुहुन्थे, भारी बोक्दथे, बच्चा कोक्रामा हल्लाउँथे। यादो हने बहनने मथनो पलेप प्रेङ्ख्याङ्ख नारवरुदितो क्षण मार्दरुद्रै गायन्ति चैन मनोरक्त धियोऽपि कण्ठो धन्या व्रजतिर उरु क्रमचित्तयान यादो हने बहनने। जसलाई धुँदाखेरि, बहन गर्दाखेरि, दही मत्थाखेरि, लिप्दाखेरि, प्रेङ्ख्याङ्ख भनेको कोकोरो हल्लाउँदाखेरि 24 घण्टा कृष्ण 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 भन्दथे। अब अहिले माटोमा सिमेन्ट बालुवा राखेर ढुङ्गा राख्ने परम्परा आयो। चिसा ढुङ्गा, पानी पऱ्यो भने चिप्लेर गोडै चाहिँ नि फ्र्याक्चर हुने ढुङ्गा। अनि त्यो ढुङ्गामा चाहिँ लिप्ने कुरा भएन र अब पोछा लाउने कुरा भयो। र वास्तुशास्त्र अन्तर्गत त्यो ढुङ्गामा चाहिँ नि पोछा लाउँदाखेरि त्यसलाई चाहिँ नि
नुन राख्नु पर्यो। नुन राखेर यदि व्यक्तिले पोछा लाउँछ भनेदेखि त्यसका घरका सम्पूर्ण वास्तु दोषहरू चाहिँ नि दूर भएर जान्छन्। र नुन छरेर कुच्चाले बढार्यो भने पनि नेगेटिभ भाइब्रेसनहरू, नराम्रा चिजहरू चाहिँ नि टाढा भएर सुकृतम भनेको राम्रो चिजहरू चाहिँ नि आउँदछन्। यो पनि वास्तु सिद्धान्त अनुसार नै वर्णन गरिएको प्रसङ्ग हो। र घरमा हरदम सुग्घर सफा हुनुपर्दछ। त्यो घरमा दुईटा चिज आउँछ। एउटा लक्ष्मी आउनुहुन्छ पछि पछि, एउटा अघि अघि अलक्ष्मी आउनुहुन्छ। हजुरहरूले थाहा छ कि छैन? लक्ष्मीको दिदी अलक्ष्मी हो। एक दिन ठुलो आवाज आयो, को रहेछ त भनेर हेर्न जाँदाखेरि त लक्ष्मी चाहिँ नि लाई बेचैनी भयो दिदीको आवाज सुनेर। को हो यो रुनी भन्दा दिदी रोइरहेकी रहेछ। मलाई सुख भएन, मलाई शान्ति भएन, मलाई बस्ने ठाउँ राम्रो पाएँ, म के एक्लै भएँ। यसो विचार गर्नुभएको आफ्नी अब जीवन सङ्गिनी लक्ष्मी प्रसन्न छैनन्। के भयो त नानी भन्दा दिदीलाई पिर पर्यो, दिदीलाई साह्रै कष्ट, दिदीको एउटा व्यवस्था गर्नु पर्यो। लौ त भनेर यसो नेत्र बन्द गरेर हेर्नुभएको त एउटा दालभान नाम गरेका ऋषि चाहिँ नि टक्क तपस्या गरेर भन्नुपर्छ। बोलाउनु, ऋषिदेव विवाह गर्ने हो त? प्रभु विवाह चाहिँ नगरौँ, विवाह गरेपछि टेन्सन हुन्छ, भार हुन्छ, एक्लो जीवन कति आनन्द। रुखामुनि सुते नि भयो, एक लोटा पानी खाए नि भयो, वैवाहिक हुने बित्तिकै बालबच्चा हुन्छन्, हारी बिमारी, पढाउने कमाउने धमाउने जीवन सर्वस होइन नि ऋषिदेव। श्रीमतीले फुल टिपेर ल्याइदिनुहुन्छ, मिठा मिठा परिकार बनाउनुहुन्छ, भगवानको भोग राग लगाउनु पाइयो, दुईजना वार्तालाप गरेर बस्दाखेरि कति राम्रो हुन्छ। भगवानले भन्नुभएको छ नि भागवतमा, अयमी परम लाभो गृहेषु गृहमेदिनाम यन्नरे मैनियते यामम प्रियया भिरुभामिनी। आहा, जसका छन् तिनलाई त कति आनन्द, जसका छैनन् तिनलाई कति पिर पर्छ। श्रीमतीका साथमा मिठा मिठा वार्तालाप गर्दाखेरि त्यसले सम्पूर्ण कुरा बिर्सिन्छ अरे। फेरि अर्को कुरो पनि सोध्नु हो नि, फेरि म त एकदम खराब प्रवचन गर्ने मान्छे हो। जसले फल खाएको छ त्यो रोइरहेको छ, जसले खाएको छैन त्यो पनि रोइरहेको छ। विवाह गर्ने मान्छेले बिहे गर्नु हुँदैन भन्छ, जसले गरेका छैन गर्न पाए कस्तो हुन्छ भन्छ, गरेपछि कस्ता न कस्ता। त्यस कारणले अहम परमो लाभो गृहेषु गृहम यदि नाम यन्नरि मैनियते यामम प्रियया भिरुभामिनी। ऋषिदेव विवाह गर्नु आनन्द हुन्छ। अब मैले हजुरलाई भनेको, हजुरले बिहे गर्नुपर्छ भने म गर्छु प्रभु, के गर्नु त? गर्नुभयो अलक्ष्मीसँग विवाह, बिहान उठ्नुभयो, नुहाइधुवाइ गर्नुभयो, पूजापाठ घन्टासँग भयो। अलक्ष्मीले त्यो सुन्दैन उनी रुन थालिन्। चटक्क छोडेर 7 डाँडा पारी गएर बस्नु भएछ, रुन थालिन्। भगवान् लक्ष्मीनारायण जानुभयो, नानी अब तिम्रो भाग्य यस्तै छ, तिमी नामै अलक्ष्मी भएर जन्म्यौ, ल तिमी चाहिँ पिपलका बोटमा बस्नु। यो धेरै श्रृङ्खला मैले भनिसकेको छु, किन म धेरै कुरा भन्दै जान्दिनँ, यदि दोहोऱ्याउनु पर्छ, मेरो दिमागले अरू कुरा तान्नै सक्दैन। त्यो धेरै श्रृङ्खलामा भन्दाखेरि धेरैजनाले सुन्नुहुन्छ नि यो कुरा। ल ठक्क गरेर त्यहाँ बस्नु। शनिबारका दिन चाँडै प्रातःकालमा आएर जसले जे दिन चढाउँछ त्यो तिमीले खानु, लागु भाउ फुक्नी होर्नी यताउता तन्त्र मन्त्र पन्छाका पहेँला थियो तिमीले खानु, तिमी चुलार त्यहाँ बस। त्यस कारणले पिपलका वृक्षमा शनिबार चाँडै मात्रै छुन पाइन्छ, अहिपछि दरिद्री हुन्छ, शास्त्रमा वर्णन गरिएको। यो कुरो किन घुमाएर लिएर आएको भन्दाखेरि अलक्ष्मी दिललाई लाएर चाहिँ लक्ष्मी आउनुहुन्छ। शुभ राम्रो देख्यो भनेदेखि अलक्ष्मी भित्र जानु सक्नुहुन्न, बाहिरै फर्किनुहुन्छ, लक्ष्मी भित्र जानुहुन्छ। र अब फोहोर छ, राम्रो छैन, सुगर सफा छैन,
टाटै टाटा छन्, दागै दाग छन्, गनाउनी छ भनेदेखि अलक्ष्मीको बास हुन्छ र वास्तुशास्त्र अनुसारले त्यो घरमा सुख, शान्ति, समृद्धि कहिल्यै पनि पर्दैन। ती घरका व्यक्तिहरूको बोली पनि ठुल्ठुलो, कराउनी, सह नहुनी, जे ल्यायो सबै स्वाहा सकिन्छ, जे सामान ल्यायो त्यो बिग्रिजान्छ। त्यस कारणले लक्ष्मी र अलक्ष्मी आउँदाखेरि लक्ष्मीलाई नै भित्र लानुपर्छ, अलक्ष्मीलाई बाहिरै चाहिँ नि उभ्याइदिनुपर्छ। त्यस्तो चाहिँ हामीले बनाऊँ र वास्तुशास्त्र जानौँ, वास्तुशास्त्र सिकौँ, ज्ञान गरौँ। अनेक प्रकारका चाहिँ युट्युबमा धेरै धेरै विद्वान गुरुहरूले हाल्नु भएको छ, त्यो सर्च गरेर हेरौँ र चाहिँ आफ्नो जीवन सुख, शान्ति, समृद्धितर्फ लैजाउँ भन्दै आजको विषय प्रसङ्गमा हजुरहरूको सामने बिदा हुनु नचाहँदै पनि समयको पाबन्दीलाई हेर्न पर्दाखेरि र समयले नेटो काटेका कारणले हजुरहरूको समक्षबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।